थापाबाट समाचार सुन्नुहोस्। अमेरिकामा नयाँ राष्ट्रपतिका लागि निर्वाचनको मतगणनाको अन्तिम नतिजा आउन बाँकी छ। नतिजा आउँदै गर्दा निर्वाचनको विषयमा विवाद पनि सुरु भइसकेको छ। निर्वाचनमा भइरहेको मतगणनाको विषयमा दुवै उम्मेदवार जो बाइडन र डोनाल्ड ट्रम्पले निरन्तर सामाजिक सञ्जाल ट्विटर मार्फत आफ्नो प्रतिक्रिया दिइरहेका छन्। यद्यपि ट्रम्प भने बाइडनको तुलनामा ट्विटरमा धेरै सक्रिय छन्। ट्रम्पले गरेका धेरै ट्विटलाई गलत वा भ्रामक रहेको भन्दै ट्विटरले पनि लुकाइरहेको छ। यसैबीच ट्रम्पले एउटा ट्विट गरेका थिए, स्टप द काउन्ट, अर्थात् मतगणना रोकियोस्। यो ट्विटलाई रिट्विट गर्दै पर्यावरण संरक्षणकी अभियन्ता ग्रेटा टुनबर्गले लेखेकी छन्, धेरै हास्यास्पद, डोनाल्ड ट्रम्पले पहिला आफ्नो आक्रोश नियन्त्रण गर्न सिक्नुपर्छ, त्यसपछि आफ्ना साथीहरूसँग पुरानो जमानाको फिल्म हेर्न जानुपर्छ। चिल डोनाल्ड चिल। वास्तवमा टुनबर्गले दिएको यो जवाब ट्रम्पकै भाषा हो। सन् 2019 टाइम पर्सन अफ द इयर टुनबर्गलाई दिने निर्णय भएसँगै ट्रम्पले ट्विट गरेका थिए, धेरै हास्यास्पद, ग्रेटाले आफ्नो आक्रोश नियन्त्रण गर्न सिक्नुपर्छ, त्यसपछि आफ्ना साथीहरूसँग पुरानो जमानाको फिल्म हेर्न जानुपर्छ। चिल ग्रेटा चिल। ट्रम्पले जलवायुको मुद्दालाई अमेरिकालाई कमजोर बनाउन अन्य मुलुकले उचालेको मुद्दा बताउँदै आएका छन्। पेरिस सम्झौताबाट अमेरिका बाहिरिने निर्णय समेत गरेका थिए, त्यसैले उनले जलवायु संरक्षणकी अभियन्ता टुनबर्गमाथि निशाना साध्दै आएका छन्। त्यसैले अहिले अमेरिकी निर्वाचनको प्रारम्भिक नतिजामा पछि देखिएका ट्रम्पलाई करिब एक वर्षपछि टुनबर्गले उनकै भाषामा जवाब फर्काउँदै व्यङ्ग्य गरेकी हुन्। अब नेपाल सम्बन्धी प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्यहरूको अनौपचारिक बैठकले अध्यक्ष केपी शर्मा ओलीलाई आधिकारिक बैठक बोलाउन सामूहिक आग्रह गर्ने निर्णय गरेको छ। शुक्रबार पाँचजना सचिवालय सदस्यहरूको पार्टी कार्यालय धुम्बाराहीमा बसेको सो बैठकले पार्टीको बैठक बोलाउन अध्यक्ष ओलीलाई सामूहिक रूपमा भेटेर आग्रह गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। आज कार्यकारी अध्यक्ष प्रचण्डले बोलाएको अनौपचारिक बैठकमा प्रचण्डसहित नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल, बामदेव गौतम र नारायण काजी श्रेष्ठ सहभागी भएका थिए। कार्यकारी अध्यक्षले पार्टीको आधिकारिक बैठक बोलाउन मिल्ने भए पनि पार्टी एकताको सन्दर्भलाई ध्यान दिँदै अर्का अध्यक्ष केपी शर्मा ओलीको सहमतिमै बैठक बोलाउने समझदारी भएको प्रवक्ता श्रेष्ठले बताए। बैठकमा प्रचण्डले प्रधानमन्त्री ओलीकै सहमतिमा आफूले अनौपचारिक बैठक बोलाएको जानकारी गराएका थिए। भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणे तीन दिने नेपाल भ्रमण सकेर आफ्नै देश भारत फर्किएका छन्। पत्नी बिनासहित काठमाडौँ आएका नरवणे शुक्रबार 4:30 बजे भारतीय वायुसेनाको चार्टर्ड विमान मार्फत दिल्ली गएका हुन्। भ्रमणको अन्तिम दिन उनले प्रधानमन्त्री एवं रक्षा मन्त्री केपी शर्मा ओलीसँग पनि भेटवार्ता गरे। भेटका क्रममा ओलीले नेपाल र भारत बीच असल मित्रता रहेको र कतिपय विषयमा दुई देश बीच रहेका समस्या संवाद मार्फत समाधान हुने विश्वास व्यक्त गरेका बुझिएको छ। यसअघि उनले राष्ट्रपति विद्यादेवी भण्डारीबाट मानार्थ महारथीको सम्मान लिएका थिए। उनी नेपाली सेनाको मानार्थ महारथीको सम्मान पाउने 18 भारतीय सेनाध्यक्ष बनेका छन्। त्यसअघि उनले समकक्षी प्रधान सेनापति पूर्णचन्द्र थापासँग भेटवार्ता गरेका थिए। शुक्रबार बिहान उनले सगरमाथाको आधार शिविर क्षेत्रमा माउन्टेन फ्लाइट समेत गरेका छन्। नेपालमा कोरोना भाइरसको संक्रमणसँग सम्बन्धित मृत्युको संख्या 1070 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 18 जनाको ज्यान गएसँगै ज्यान गुमाउने संक्रमितको संख्या 1070 पुगेको हो। यता गण्डकीमा आज एक शिशुसहित 4 जना संक्रमितहरूले ज्यान गुमाएका छन्। देशभर 3000 बढी कोरोनाका नयाँ संक्रमितहरू थपिएका छन्। संक्रमित मध्ये 1200 बढी महिलाको संख्या रहेको छ भने 1800 बढी पुरुषहरू रहेका छन्। मन्त्रालयका अनुसार 4500 बढी संक्रमितहरू डिस्चार्ज भएका छन्। हाल 35,000 हाराहारीमा सक्रिय संक्रमितहरू रहेका छन् भने 1,53,000 बढी निको भएका छन्। ओल्डोमिटरको तथ्याङ्कले विश्वभर भने कोरोना संक्रमितको संख्या 5 करोड नजिक देखाएको छ। 12,42,000 बढीको ज्यान यसैका कारण गुमेको छ।
विश्वभरका 90,000 बढी मानिसहरू कोरोना भाइरस विरुद्ध जीवन रक्षाका खातिर कठोर तथा अन्तिम सङ्घर्ष गरिरहेका छन्। अब रुसका वर्तमान राष्ट्रपति भ्लादिमिर पुटिन सन् 2036 सत्तामा आसीन रहिरहने खबर हालै प्रकाशित भएका थिए। यद्यपि अब एक रिपोर्टमा पुटिन अर्को वर्ष जनवरीमा पद छोड्ने योजना बनाइरहेको खबर आएको छ। मीडिया रिपोर्टका अनुसार 68 वर्षीय भ्लादिमिर पुटिनलाई उनको परिवारद्वारा स्वास्थ्य सम्बन्धी चिन्ताबीच अवकाश लिन आग्रह गरिएको छ। पुटिनकी 37 वर्षीय प्रेमिका अलेना कवायुवा र उनका दुई छोरीले उनलाई पद छोड्न भनिरहेका छन्। न्यूयोर्क पोस्टको एक रिपोर्टमा मस्कोका राजनैतिक जानकार वोलेसी सोलोबीलाई उद्धृत गर्दै भनिएको छ। सोलोबीले भने एक परिवार छ, त्यसको उनीमाथि निकै ठूलो प्रभाव छ। उनी जनवरीमा आफ्नो पदबाट राजीनामा दिने योजना सार्वजनिक गर्न सक्छन्। राजनैतिक जानकारले दावी गरे अनुसार पुटिन पार्किन्सन्सद्वारा ग्रसित छन्। हालैका तस्विरमा उनको यो रोगको लक्षण देखिएको छ। द युएस सनको एक रिपोर्टमा भनिएको छ, पुटिनको हालैको फुटेजको अध्ययन गर्ने विशेषज्ञले उनको खुट्टा लगातार हल्लिरहेको थियो र कुर्सीको आर्म रेस्टलाई दबाउँदै उनी पीडामा देखिए। सम्भवत औषधि भएको कप समात्दा उनका औँला कापिरहेका थिए। सोलोबीका अनुसार पुटिनले चाँडै नै एक नयाँ प्रधानमन्त्रीको नियुक्ति गर्नेछन्, जसलाई न्यूयोर्क पोस्टका अनुसार उनको अन्तिम उत्तराधिकारी बन्नका लागि तयार गरिनेछ। यद्यपि राष्ट्रपतिका कर्मचारीले पुटिनले पद छोड्न लागेको योजनालाई अफवाहको संज्ञा दिँदै गलत बताएका छन्। अब फेरि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्वाचन प्रतिनिधिहरूले निर्वाचनको फिलाडेल्फियाको मतगणना आपतकालीन रूपमा रोक्न गरेको माग अदालतले खारेज गरिदिएको छ। ब्लुमबर्गका अनुसार अमेरिकाको जिल्ला अदालतका न्यायाधीश पाउल डायमोन्डले ट्रम्पको निर्वाचन अभियानका प्रतिनिधिले अदालतमा राखेको माग खारेज गर्ने निर्णय गरेका हुन्। ट्रम्पको अभियानका प्रतिनिधिले बिहिबार फिलाडेल्फियाको कन्ट्री बोर्ड अफ इलेक्सनले गलत नियम राखेर ट्रम्पको अभियान र रिपब्लिकन पार्टीका प्रतिनिधिलाई बाँकी रहेको र चिठी मार्फत खसालिएको मतगणनाको अवहेलना गर्न नदिएको भन्दै मतगणना रोक्न माग गरेका थिए। अदालतको निर्णयपछि फिलाडेल्फियाका नगर कमिश्नरले मतगणना स्थलमा ट्रम्पका प्रतिनिधिहरूलाई प्रवेश नदिएको आरोप गलत रहेको बताए। अमेरिकी राष्ट्रपतीय निर्वाचनको अन्तिम परिणाम विश्वको चासोको विषय बनेको छ। हालका उम्मेदवार राष्ट्रपति ट्रम्प र पूर्व उपराष्ट्रपति बिडेन चुनावी मैदानमा छन्। अधिकांश राज्यहरूको मत परिणामले ट्रम्पभन्दा बिडेन अगाडि देखिएका छन्। र नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षण आगामी मङ्सिर दोस्रो सातादेखि सुरु हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले प्रशिक्षणका लागि राष्ट्रिय खेलकुद परिषद ब्राकेपले अनुमति दिएको जनाएको छ। राखेपबाट प्रशिक्षणको अनुमति पाएपछि छठ पर्वको लगत्तै प्रशिक्षण सुरु हुने क्यानका अध्यक्ष चतुर बहादुर चौहानले जानकारी दिए। अनुमति पाएपछि क्यानले प्रशिक्षणको तयारी थालेको उनले उल्लेख गरे। कोरोना भाइरसको महामारीका कारण गत चैतदेखि क्रिकेट खेलाडी प्रशिक्षणविहीन अवस्थामा छन्। 8 महिनापछि खेलाडी सामूहिक अभ्यासमा जुट्नेछन्। हाल क्रिकेट खेलाडी काठमाडौँ तथा कतिपय उपत्यका बाहिर रहेका छन्। यसअघि क्यानले राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षण भदौ 1 गतेदेखि थाल्ने योजना बनाएको थियो। प्रशिक्षणका लागि क्यानले 24 भन्दा बढी खेलाडीलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। खेलाडी सहभागिताको निर्णय प्राविधिक समितिले गर्ने क्यानले जनाएको छ। हौस् त, आजलाई विश्व समाचार यति नै। म भीम बिदा हुन्छु। नमस्ते।